नयाँ सरकार बनाउँदा एक वा दुई भन्दा बढी पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने अवस्था सिर्जना भएको छ। अब बन्ने सरकारलाई धेरै चुनौतीहरू रहेका छन्। पछिल्लो समय मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको छ। मुलुकको अर्थतन्त्रमा 70% योगदान गर्ने निजी क्षेत्रसँग सरकारले सहकार्य गर्ने नेतृत्व आउँछ कि आउँदैन भन्ने चासो निजी क्षेत्रलाई छ। सङ्कटमा रहेको अर्थतन्त्र सुधार गरी मुलुकमा दिगो आर्थिक विकासका लागि बलियो र स्थिर सरकार अहिलेको आवश्यकता भएको निजी क्षेत्रका प्रतिनिधिहरूले बताएका छन्। निजी क्षेत्रले मुलुकमा बलियो स्थिर सरकार नभएका कारण आर्थिक समृद्धिमा मुलुक पछाडि परेको दावी गरेको छ। हाम्रो चाहना के हो भने अहिले जो बन्ने सरकार छ, हामीलाई पूर्ण विश्वास छ, एउटा निर्वाचित सरकार हो र एउटा पब्लिकबाट विश्वास जितेर आएको सरकार बन्नेछ र यो सरकार आइसकेपछि राजनीतिक एजेन्डा भन्दा पनि आर्थिक एजेन्डा, जुन खास गरेर अहिलेको समस्या, जुन हामी दुर्घटना एउटा कठिन अवस्थामा पुगिसकेका छौँ र यो अवस्थालाई चाहिँ समाधान गर्नको लागि पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ र अहिले सबै, मलाई लाग्छ, नेपालको सबै जनताले चाहेको समृद्धि नै हो। नम्बर वान एजेन्डा समृद्धि नै हो र अब आउने सरकारले समृद्धिलाई कसरी प्राप्त गर्न सकिन्छ, किनभने समृद्धि प्राप्तिको लागि निजी क्षेत्रसँग सहकार्य नगरिकन यो समृद्धि आउन सक्दैन। निजी क्षेत्रले मुलुकमा छोटो समयमा धेरै राजनैतिक परिवर्तन भएको भन्दै अब राजनैतिक परिवर्तनका एजेन्डालाई छोडेर आर्थिक समृद्धिको एजेन्डा साकार पार्ने नेतृत्व सरकारमा आउनुपर्ने बताएको छ। कुनै पनि पार्टीको स्थायी बहुमतको सरकार हुने अवस्था चाहिँ देखिएन र हामी निजी क्षेत्र चाहिँ के चाहन्छौँ भन्दाखेरि मुलुकमा आउने सरकार मिलिजुली भए पनि उसले स्थायित्व दियोस्, आर्थिक स्थायित्व दियोस्, जनतालाई चाहिँ एउटा सुख दिने काममा, एउटा चाहिँ फेसिलिट गर्ने काममा सरल र सहज ढङ्गमा जाओस्। उहाँहरूको पोलिटिकल एजेन्डामा फरक फरक धारणा भए पनि आर्थिक योजनामा सम्पूर्ण दलका नेताजीहरूको एउटै धारणा होस् भन्ने कुरा राख्न चाहन्छु। दिगो आर्थिक विकास गरी देश र जनताको लागि काम गर्ने सरकार आउन आवश्यक रहेको निजी क्षेत्रको भनाइ छ। अब बन्ने सरकार राजनैतिक भागभण्डा र राजनीतिलाई छाडेर देश बनाउने एजेन्डामा केन्द्रित बन्नुपर्ने निजी क्षेत्रले सुझाव दिएका छन्। देश बनाउने एजेन्डा हुनु पर्यो, यो चाहिँ अब चाहिँ भागभण्डा, यो चाहिँ राजनीति, यिनीहरूलाई चाहिँ पछाडि छोडेर, अरू कुराको राजनीति छोडेर सबभन्दा पहिले देश बनाउने नीति आउनु पऱ्यो। सुहाउँदो, हाम्रो माटोलाई सुहाउँदो, हाम्रो आम जनतालाई सुहाउँदो नीतिहरू आउनु पऱ्यो। त्यसको लागि कुनै ठुलो कुरा होइन, हामीले चाह्यो भने हाम्रो सानो देश छ, हामी 5 वर्षभित्रमा एकदम सक्षम हुन सक्छौँ, यसमा कुनै बिमत छैन। त्यसको लागि चाहिँ यही हो कि सोच बदलिनु पऱ्यो, उहाँहरूको सोच बदलिनु पऱ्यो। यो हामी जितेर आयौँ, अब 5 वर्ष जे गरे पनि हुन्छ भन्ने जुन सोच छ नि, त्यसैको त नतिजा हो यो चुनाव होइन। चाहे उहाँहरू आओस्, जोसुकै आओस्, तर त्यसले के सोचेर आउनु पर्यो भने अब मैले देशको लागि काम गर्नुपर्छ। अध्यक्ष गोल्यानले आगामी नयाँ सरकारले कृषिलाई पहिलो प्राथमिकता दिएर सबैभन्दा बढी नाफा मुलुक उद्योग बनाउन सक्ने नेतृत्वको सरकार आवश्यक रहेको बताए। उनले पर्यटन विकासका लागि भौतिक संरचना बनाउन लगानी बढाउनु पर्ने बताए।